नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। कोभिड-19 को पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट थप ऋण प्राप्त गर्न वार्ता टोली गठन गर्ने सरकारको निर्णय। 3 जनाको नागरिकता रद्द। देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। देशलाई समृद्ध बनाउने आधार आफूसँग रहेको दावी। गैर सरकारी संस्थामा समस्या परे सरकारलाई निर्धक्क जानकारी दिन गृहमन्त्री खाँडको आग्रह। जनताको सदैव रक्षा गर्ने प्रतिबद्धता। जापानको ओसाका स्थित एक भवनमा आगलागी हुँदा 27 जनाको मृत्यु। नियोजित रूपमा आगो लगाइएको आशंका। र क्यानले गरेको निर्णय पुनर्विचार गर्न कारबाहीमा परेका 4 खेलाडीको आग्रह। संवादका लागि तयार रहेको भनाई। अब पूरा समाचार। मन्त्री परिषदको बिहीबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले नेपाल राजस्व परामर्श विकास समिति सदस्य निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले सन्दीप चन्द्र बानिया, सुदीप चन्द्र बानिया र आत्माराम कुर्मीको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकताबाट हटाउने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। यसैगरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल सहित 29 जना व्यक्तिहरूलाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउने पनि सरकारले निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको हो। उहाँले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको समेत बताउनुभयो। अध्यक्ष नेपालले यो देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकलाई खानका लागि चाहिने खाद्यान्नको आवश्यक परिपूर्ति पूरा गर्न सकिने बताउनुभयो। नेपालको आन्तरिक मामिलामा कुनै किसिमको हस्तक्षेपलाई स्वीकार नगर्ने, शिर ठाडो पारेर नेपाली भएर हिँड्नका लागि हिँड्ने कुरामा गौरव बोध गर्ने। दोस्रो, सबै खालका तानाशाही अधिनायकवादी प्रवृत्तिका विरुद्धमा जुझ्नका लागि अग्रसर हुने, जनताको जीवनलाई सुखी बनाउन चाहन्छ। अध्यक्ष नेपालले कृषिमा लाग्दा इज्जत नघट्ने भन्दै सरकारले कृषिलाई बजारसँग जोड्न भौतिक पूर्वाधारको विकासमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले गुणस्तरलाई हेरेर छिटो र छरितो विज्ञान प्रविधिलाई कृषिमा जोड्नुपर्ने बताउनुभयो। उहाँले प्रविधिको प्रयोगसँगै वातावरणलाई पनि त्यत्तिकै महत्त्व दिन आवश्यक रहेको बताउनुभयो। इज्जत घट्ने होइन, बढ्छ। यो कृषि उद्यमको रूपमा अगाडि बढाउन सक्नुपर्छ। उद्यमशीलता र यी सबै बजारसँग जोड्नका लागि फेरि बाटाघाटाहरू, यसलाई भौतिक पूर्वाधारको विकासमा राज्यले दिनुपर्ने ध्यान, क्वालिटीको काम, छिटो छिटो काम, कम खर्चमा धेरै गर्न सकिने कामहरू गर्नुपर्दछ। अध्यक्ष नेपालले नेपालमा प्रति हेक्टर प्रति बिघा उत्पादन गर्ने क्षमता अत्यन्त कम रहेको भन्दै थोरै ठाउँमा धेरै उत्पादन हुने गरी आधुनिक तरिकाबाट कृषि गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्षमा पराजित नेता भीम रावलले पार्टीमा जिम्मेवारी लिन
तत्परता नदेखाएको बताउनु भएको छ। महासचिव पोखरेलले नेता रावलले तत्परता देखाउने बित्तिकै पार्टीले आवश्यक छलफल गरेर उहाँलाई जिम्मेवारी दिने पनि स्पष्ट पार्नुभयो। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा नेकपा एमाले केन्द्रीय प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले जिम्मेवारी लिनका लागि रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न सक्ने धारणा समेत राख्नुभयो। हाललाई उहाँ नीतिगत रूपमा पार्टीको केन्द्रीय सल्लाहकार परिषद सदस्य रहनु भएको पनि महासचिव पोखरेलले जानकारी दिनुभयो। रावलजी केन्द्रीय समितिमा केन्द्रीय कमिटीमा रहनु भएन, त्यस अर्थमा उहाँको कार्यविभाजन केन्द्रीय कमिटीको कार्यविभाजनका रूपमा रहेन। हामीले गरेको नीतिगत निर्णयका रूपमा हेर्दाखेरि चाहिँ उहाँ अहिले नीतिगत निर्णयले उहाँलाई सल्लाहकारको जिम्मेवारी प्रदान गर्छ। त्योभन्दा बाहेकको जिम्मेवारीका सन्दर्भमा पार्टी अध्यक्षसँग परामर्श गर्न सक्नुहुन्छ। पार्टी अध्यक्षको परामर्शमा थप जिम्मेवारीको कुरा रह्यो, उहाँले जिम्मेवारी वहन गर्न तत्परता देखाउनुभयो भने हामी छलफलका लागि तयार छौँ। अहिले नीतिगत रूपमा उहाँ केन्द्रीय सल्लाहकार परिषदको सदस्य हुनुहुन्छ। केन्द्रीय सल्लाहकारका रूपमा उहाँले पार्टीलाई समय समयमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसलाई पार्टीले ग्रहण गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। महासचिव पोखरेलले संसदको गतिरोध हटाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले आफ्ना पार्टीले कारवाही गरेका सांसदहरूको सूचना जारी नगर्ने गल्ती सभामुखले गरेकाले त्यसलाई सच्याउने वा राजीनामा दिने काम भए मात्रै संसदको गतिरोध अन्त्य हुने स्पष्ट पार्नुभयो। कारणले गर्दाखेरि सच्याउन नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, उहाँले मैले यसो गरिसकेँ अब म पछाडि हट्न सक्दिनँ भन्ने हो भने संसद चलाउने कर्तव्य उहाँको पनि हो। त्यस अर्थमा उहाँले चाहिँ मार्ग प्रशस्त गरेर राजीनामा दिने हो भने नयाँ प्रक्रियाको सुरुवात हुन्छ। या त उहाँले चाहिँ जे कमजोरी गर्नुभएको छ त्यो कमजोरी सच्याउने, त्यसो भने संसदको प्रक्रिया अगाडि बढ्छ। महासचिव पोखरेलले राष्ट्रिय सभाको निर्वाचनबाट आउने परिणामको आफ्नो पार्टीले चिन्ता नगर्ने बताउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीद्वारा प्रतिनिधि सभा विघटन गरेको करिब 1 वर्ष पुग्न लाग्यो। संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने अभ्यासलाई नेपालमा विकसित गरेर संविधानमा लेखिएको बताइए पनि प्रधानमन्त्रीले त्यसमा चर खोज्न छोडेनन्। यद्यपि त्यो सम्भव भएन। विद्यमान संविधान अन्तर्गतको प्रतिनिधि सभाको दुई पटक परीक्षण भएकाले यो संविधान थप सशक्त भएको नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेल बताउनुहुन्छ। यो हाम्रो संविधान सभाबाट संविधान बन्नुभन्दा अगाडिका जुन घटनाक्रमहरू हेऱ्यौँ त्यसमा हरेक प्रधानमन्त्रीले आफूलाई असुविधा हुने बित्तिकै संसद भङ्ग गरिहाल्ने त्यो परम्पराबाट छुटकारा पाउनका लागि र संसदीय सर्वोच्चता कायम गर्नका लागि हामीले संविधान सभाबाट संविधान बनाउँदा विकल्प रहेसम्म कुनै पनि हालतमा संसद भङ्ग गर्न नसकिने त्यस्तो चाहिँ प्रावधान बनाऊ भनेर चाहिँ राखेका थियौँ। तर एउटा कुरा के परास्त भयो भने अब संसद चाहिँ यसरी प्रधानमन्त्रीको सनकको भरमा भङ्ग गर्न सकिँदैन भन्ने कुरा चाहिँ प्रमाणित भयो। व्यवस्था परिवर्तनका लागि मात्रै नभई प्रतिगमनको खतरा जहिले र जहाँ पनि रहने नेता पौडेलको दाबी छ। प्रतिगमन भनेको पुरै व्यवस्था उल्ट्याउने चिज मात्रै होइन। जस्तो हामीले सुनिसक्यौँ कि यो गठबन्धन यो चाहिँ जुन लोकतान्त्रिक प्रगतिशील गठबन्धन हो यो गठबन्धन तोड्ने शर्तमा चाहिँ एमसीसी पास गर्न चाहिँ ओलीजी एन्ड टिम तयार भयो भन्ने सुनिएको छ। त त्यो अब त्यसै आफैमा प्रतिगमन भयो, छलफल नगरिकन नेपालको हितको सुरक्षा नगरिकन यथास्थितिमा एमसीसी पास भयो भने त्यो स्वतः एक खालको प्रतिगमन हो। लामो सङ्घर्षपछि संविधान सभाबाट प्राप्त संविधान अन्तर्गतको प्रतिनिधि सभा विघटन हुँदा यसका लागि सङ्घर्ष गरेका नेताहरूमा ठूलो चिन्ता विकसित भयो। मध्यावधि निर्वाचन भनिए पनि पहिलो त पटक पटक संविधानमा चर खोजेर यसरी नै विघटनको नजिर बस्दै जाला भन्ने भए नेताहरूमा व्याप्त थियो। त्यस्तै कतै चुनाव हुने अवस्था नबन्ने वा सत्तामा प्रतिगामी तत्त्वको पुनरागमन हुन्छ कि भन्ने भए समेत नेताहरूमा थियो। वैशाख 17 र 27 गते केपी ओलीले तोकेको निर्वाचन हुने सम्भावना थिएन। त्यसपछि के हुन्थ्यो त भन्दाखेरि केपी ओलीको स्वयं बहिर्गमन हुन्थ्यो संविधान त त्यसपछिको अवस्था एउटा भ्याकुम क्रिएट हुन्थ्यो र त्यो भ्याकुममा प्रतिगामी पुनरुत्थानवादी तत्त्वहरूले खेल्ने मौका पाउँथे र अर्को संसदको चुनाव कहिले हुन्छ भन्ने कुराको कुनै टुङ्गो र ग्यारेन्टी कसैले गर्न सक्ने अवस्था थिएन। धन्न सिङ्गो पत्रकार जगत लडे पुनर्स्थापनाको लागि, सिङ्गो राजनीतिक दलहरू लडे र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो।
प्रतिगमनको खतरा जहिले पनि रहने बताउँदै आगामी पुस 5 गते खबरदारीका रूपमा समाजवादी प्रेस संगठन नेपालले देशभरि कार्यक्रम गर्न लागेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको दोस्रो पारी सुरु भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उपसभापति गुरुङले सभापति देउवाले दोस्रो पारीमा सेन्चुरी हान्न नसके पनि अर्धशतक हान्ने दावी गर्नुभयो। उपसभापति गुरुङले पार्टीलाई विधि सम्मत बनाउने ठाउँमा आफू पुगेको भन्दै अब पार्टी विधि र पद्धति अनुसार चल्ने बताउनुभयो। बहादुर देउवाको पहिलो इनिङ्स राम्रो भएन होला। क्रिकेटमा पहिलो इनिङ्समा डगआउट हुने ब्याट्सम्यानले पनि दोस्रो इनिङ्समा सेन्चुरी हानिराखेका हुन्छ। नवनिर्वाचित उपसभापति गुरुङले महाधिवेशनमा आफूहरूले 40% मत प्राप्त गरेको भए पनि 60-40 जसरी पहिलेको झैं भाग खोज्न नजाने बताउनुभयो। उहाँले न्यायोचित व्यवस्थापन गरेर पार्टीलाई रूपान्तरित र न्यायोचित ढङ्गले अघि बढाउने बताउनुभयो। पाऊँ भनेर हात थाप्न हामीले थाल्यौँ भने फेरि हामी पनि पुरातनवादी भइहाल्छौँ, हामी पनि परम्परावादी भइहाल्छौँ, रूपान्तरणवादी होइनौँ भन्ने कुरा त्यहीबाट स्थापित हुन्छ। उपसभापति गुरुङले अब सभापतिबाट नै परिवर्तित कांग्रेस र रूपान्तरित कांग्रेस देखिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ नेतृत्वमा आउने आश कांग्रेसमा मात्र नभएर अरूमा पनि देखिन्थ्यो। तर मूल नेतृत्व परिवर्तन नभए पनि कांग्रेसमा युवा पुस्ताको सशक्त उदय भएको छ। कांग्रेसमा पार्टीभित्र लामो समयदेखि पुस्तान्तरण र रूपान्तरणको बहसमा जोड दिँदै आएका नयाँ पुस्ताका नेताहरूको हस्तक्षेपकारी भूमिका हुने अपेक्षा धेरैमा थियो। तर सभापतिको पदमा दाबी गर्न नसकेका युवा नेताहरूले अन्ततः शीर्ष नेताहरूको इशारामा महामन्त्रीको पदमै चित्त बुझाउनु पर्ने स्थिति आयो। सुरुवातदेखि नै पराजयको भय बोकेका शेरबहादुर देउवाले महाधिवेशनको उद्घाटन सत्रमा नै आफू प्रधानमन्त्री भएको भोलिपल्टै ओलीको डर त्रासको शासनबाट सबैले मुक्ति पाएको भन्दै त्यसलाई बचाउने कि नबचाउने त्यसको तय महाधिवेशनले गर्ने बताउनु भएको थियो। पार्टीलाई बलियो बनाउन र आगामी निर्वाचनमा कांग्रेसलाई 1 नम्बर पार्टी बनाउन आफूलाई भोट माग्न सुरु गर्नु भएको थियो। कांग्रेसको सरकार बनाइराख्न पनि आफू जित्न आवश्यक रहेको देउवाको तर्क थियो। पार्टीमा नयाँ नेतृत्वको खोजी हुन जरुरी रहेको भन्दै सभापति पदमा दाबी गरेका नेताहरूलाई सत्ता राजनीतिका खेलाडी मानिएका देउवा आफ्नो पक्षमा ल्याउन सफल हुनुभयो। इतर पक्षका नेताहरूलाई समेत आफ्नो पक्षमा सामेल गराउन सफल देउवाले तटस्थ बसेका शशाङ्क कोइराला र रामचन्द्र पौडेलसँग समेत लबिङ गरिरहनुभयो। त्यसक्रममा पौडेल र कोइरालाको मौनताको लाभ पनि देउवाले उठाउनुभयो। तर पहिलो चरणमा सभापति बन्न नसक्ने अवस्था आएमा मोर्चाबन्दी गर्नुपर्ने बताउँदै आएका प्रकाशमान सिंह र विमलेन्द्र निधिको युटर्न अप्रत्याशित बन्न पुग्यो। निधि र सिंहको युटर्न, पौडेल र कोइरालाको मौनता नै कांग्रेसको मूल नेतृत्व परिवर्तन खोज्नेको हार बन्न पुग्यो। तर महाधिवेशनबाट कांग्रेसमा सभापति पछिको मुख्य कार्यकारी पदमा युवा नेतृत्वको उदय भएको छ। पार्टी सभापतिमा देउवाकै निरन्तरता भए पनि महामन्त्रीमा नयाँ पुस्ताका गगन कुमार थापा र विश्वप्रकाश शर्माको उदय कांग्रेसका लागि शुभ संकेत बनेको छ। नेतृत्वमा युवा अनुहार मात्र नभए व्यवहार त समय र समाज सुहाउँदो मुद्दा उठाउन सक्नुपर्ने चुनौती थापा र शर्माका अघि छ। विगतमा कांग्रेसभित्र देखिएका गलत अभ्यास, परम्परावादी सोच र शैली बदल्नुपर्ने जिम्मेवारी महामन्त्री द्वयको काँधमा आएको छ। पार्टीभित्र होस् या बाहिर हिजो प्रश्न गर्ने ठाउँमा उभिएका थापा र शर्मा आज जवाफ दिने ठाउँमा पुगेका छन्। आगामी 4 वर्षे कार्यकालका लागि अब कांग्रेसमा थापा र शर्माको अग्नि परीक्षाको घडी सुरु भएको छ। क्यामेरा ब्युरोका साथ महेश कठायत, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी संस्थामा केही कुराको समस्या परे सरकारलाई निर्धक्क जानकारी दिन आग्रह गर्नु भएको छ। नेपाली नागरिकभित्र रहेको ऊर्जा शक्तिलाई प्रस्फोटन गर्दा समाज विकासमा अघि बढेकाले सरकारले समर्थन गरेको उहाँले बताउनुभयो। निरक्षरता, गरिबी तथा सबै सीमान्तकृत समुदायमा व्याप्त सामाजिक तथा राजनैतिक विभेदका विरुद्ध लड्न गैर सरकारी संस्थाहरू प्रतिबद्ध छन्। अन्यायमा परेका मानिसहरूको आवाज बन्नु र उनीहरूको दृष्टिकोणमा परिवर्तन ल्याउनु गैर सरकारी संस्थाको लक्ष्य हो। 6500 भन्दा बढी सङ्घ संस्था आबद्ध रहेको गैर सरकारी संस्थाले औपचारिक तथा अनौपचारिक शिक्षा तथा विभिन्न मुद्दाहरूमा आवाज उठाइरहेको पाइन्छ। गैर सरकारी संस्था महासङ्घको 10औं राष्ट्रिय महाधिवेशन तथा राष्ट्रिय नागरिक सम्मेलनमा सम्बोधन गर्दै गृहमन्त्री
बालकृष्ण खाँडले पनि नेपाली जनताको रक्षाका लागि सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। सरकार हाम्रो मिलिजुली सरकार हो र मिलिजुली सरकारको कमिटमेन्ट संविधानका प्रति छ, यिनीहरूको शासनका प्रति छ र लोकतन्त्रका प्रति छ र नेपाली जनताको जीवन रक्षाका लागि हामी प्रतिबद्ध छौँ र यो सरकारले अन्तर्राष्ट्रिय समन्वय, सहकार्य र विकास साझेदारीमा हामी उदार छौँ। 900 भन्दा बढी प्रतिनिधि सहभागी हुने महाधिवेशनमा विभिन्न सङ्घ संस्थाको भूमिकालाई अझ प्रष्ट पारदर्शी बनाउने गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष जितराम लामाले बताउनुभयो। यसले विशेष गरी महामारी नियन्त्रणमा सङ्घ संस्थाले खेलेको भूमिका, सुशासन, पारदर्शिता, जवाफदेहीको सन्दर्भमा आफ्नो भूमिकाको कुरा यहाँ छलफल हुन्छ। त्यसबाहेक पनि विशेष गरी दिगो विकास लक्ष्यमा हामीले खेल्ने भूमिका र यसको कार्यान्वयनमा हाम्रो के हुनसक्छ। अर्को कुरा चाहिँ यो नागरिक सङ्घ संस्थाको पहिचानको सन्दर्भमा यो महाधिवेशनले घनीभूत ढङ्गले छलफल गर्नेछ र भोलिको दिनमा सङ्घ संस्था मैत्री वातावरण निर्माण गर्ने, कानुनदेखि सङ्घ संस्थाको परिचालन, कर लगायतका मुद्दाहरू समाधान गर्न चुनौती रहेको अध्यक्ष लामाको भनाइ छ। सङ्घ संस्थाहरूसँग धेरै चुनौती छन्। सङ्घ संस्था मैत्री वातावरण निर्माण गर्ने सन्दर्भमा, कानुन बनाउने सन्दर्भमा, सङ्घ संस्थाहरूको परिचालन गर्ने सन्दर्भमा, स्रोतको पहिचान गर्ने कुराहरू, कर भ्याटका कुराहरू लगायत तमाम मुद्दाहरू छन्। अर्को कुरा सङ्घ संस्थाहरूको बिचमा यो विपदको समयमा सङ्घ संस्थाले खेलेको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेछ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंह, राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा, गैर सरकारी संस्था महासङ्घ नेपालका पूर्व अध्यक्ष डाक्टर अर्जुन कार्कीको उपस्थिति रहेको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट। नेपालमा कुपोषणको अवस्थाबारे बुझ्न र नेपाललाई कुपोषण मुक्त राष्ट्र बनाउन राष्ट्रिय योजना आयोग र विश्व खाद्य कार्यक्रमको सहयोगमा पोषणको कमीको पूर्ति नामक अध्ययन सुरु भएको थियो। 18 महिना पहिले सुरु गरेको अनुसन्धानको अध्ययन प्रतिवेदन शुक्रबार सार्वजनिक गरिएको छ। नेपालमा एकातिर 32% बालबालिकाहरू दीर्घ रूपमा कुपोषित छन् भने अर्कोतर्फ 17% महिलाहरू अधिक तौलबाट ग्रसित छन्। कुपोषण र खाद्य असुरक्षाको स्थितिको अवस्था भौगोलिक क्षेत्र, उमेर समूह र आर्थिक अवस्था अनुसार फरक छन्। बहुआयामिक गरिबी, प्राकृतिक तथा मानवीय विपत्ति, कोभिड-19 जस्ता महामारीका कारणले आर्थिक क्षेत्रमा आएको शिथिलता र कमजोर पूर्वाधारको कारण नेपालमा कुपोषण बढेको र यसको न्यूनीकरण गर्ने कार्यमा अवरोध पुगेको छ। नेपालका 22% परिवार आवश्यक पौष्टिक आहार खानाबाट वञ्चित छन्, जसको असर बालबालिकाको स्वास्थ्यमा परेको अध्ययनले देखाएको छ। नेपालमा यसलाई राम्रो पनि हामी भन्न नसक्ने अवस्थामा छौँ, किनभने करिब 22% घरधुरीले, नेपाली जनताले चाहिँ पोषणयुक्त खानालाई चाहिँ खर्च गर्न नसक्ने देखाएको छ यो रिपोर्टले। कुपोषणको मुख्य कारणहरूमा न्यून खाद्य विविधता, खाद्य पदार्थमा आवश्यक पोषण तत्त्वको कमी र ताजा पोषिलो खाद्य वस्तुको उत्पादन घट्नु रहेको अनुसन्धानले देखाएको छ। व्यवस्थित रूपमा कुपोषणको रोकथाम गर्न बहुक्षेत्रीय प्रयासको आवश्यक देखिन्छ। विगतका वर्षहरूमा कुपोषणको क्षेत्रमा केही उपलब्धि हासिल भए पनि नेपालमा भने यो समस्या विद्यमान रहेको आयोगले जनाएको छ। 3-4 दशकमा हामीले पोषणको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ, तथापि अझै पनि कुपोषणको समस्या विद्यमान छ। सुदूरपश्चिममा, कर्णालीमा, प्रदेश नम्बर 2 मा यो समस्याहरू अझै बढी देखिएको छ। कुपोषणको विद्यमान अवस्थालाई निर्मूल पार्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका साथै नेपाल सरकार पनि लागि परेको आयोगले जनाएको छ। वितरणमुखी कार्यक्रमहरू धेरै छ। अब वितरणमुखी कार्यक्रम भएर त मात्रै भएन, उत्पादन गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो र रोजगारी सिर्जना गरिसकेपछि त्यहाँ तपाईँको के छ भने पूर्वाधारको विकास गर्नु पर्यो। त्यो भइसकेपछि के हुन्छ भने न्युट्रिसनको कार्यक्रममा छिटो सफलता हासिल गर्न सकिन्छ। बिउ दिएर मात्र होइन, रोप्न पनि सिकाउन सके नेपालमा विद्यमान कुपोषणको अवस्थामा सुधार आउन सक्ने सरकारवालाहरूको भनाइ छ। क्यामेरामा जयराज थपलियाका साथ अस्मिता तिवारीको रिपोर्ट। नेपालमा प्रविधिको क्षेत्रमा नयाँ खोज अन्वेषण गर्दै योगदान पुर्याएकाहरूलाई सम्मान गरिएको छ। आयोजक आइसिटी अवार्डले F1 सफ्ट आइसिटी अवार्ड 2021 अन्तर्गत विभिन्न 12 विधामा प्रविधिको क्षेत्रमा नवप्रवर्तक र सम्भावना बनाएका मध्ये उत्कृष्टताको खोजी गर्दै यो अवार्ड वितरण गरिएको हो। सन् 2016 देखि सुरु गरिएको अवार्ड कार्यक्रमले नेपालमा सूचना प्रविधिको क्षेत्रमा नयाँ विकास
आविष्कार गर्नेहरूलाई प्रोत्साहन मिलेको आयोजकको दाबी छ। यस क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई स्टार्टअप र इनोभेसनलाई प्रबन्धन गर्नुपर्छ भनेर हामीले यो सुरुवात गरेका थियौँ। पहिलो आइसिटी अवार्डमा 2वटा विधा मात्रै थिए। हामीले स्टार्टअप आइसिटी अवार्ड र पायोनियर आइसिटी अवार्ड मात्रै आयोजना गरेका थियौँ। हामीले 10 वर्षदेखि स्टार्टअप नेपालमा को छन्, के गरिरहेका छन्, नयाँ इनोभेसन के हुनसक्छ भनेर खोज गर्ने काम निरन्तर गरिरहेका थियौँ। यस वर्ष अवार्डका लागि 400 बढीको अनलाइन आवेदन परेको थियो। अवार्डका लागि 12 जना विशिष्ट निर्णयकर्ता र 15 जनाको सल्लाहकार समिति गठन भएको थियो। विगत 4 महिनादेखि विभिन्न छनौट प्रक्रिया प्री इभेन्ट क्याम्पेनहरू सञ्चालन गरिएका थिए। कार्यक्रममा उत्कृष्टहरूलाई सम्मान वितरण गर्दै सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालमा पनि प्रविधिको क्षेत्रमा प्रगति भइरहेको कार्यक्रमपछि थाहा पाएको बताउँदै यस्ता कार्यक्रमले सृजनशीलता जगाउन सहयोगी हुने धारणा व्यक्त गर्नुभयो। अरू प्रभावकारी बनाउन यो क्षेत्रलाई भरपर्दो बनाउन यो क्षेत्रलाई विकास गरेर एसियामा नै विशेष स्थान नेपालको स्थापित गर्नका निमित्त तपाईहरुको महत्त्वपूर्ण योगदान रहने कुरामा पनि मैले विश्वास लिएको छु र तपाईहरु जो सम्मानित हुनुभएको छ यसबाट अरूलाई पनि प्रेरणा प्रदान गर्नेछ भन्ने पनि विश्वास मैले लिएको छु। कार्यक्रमकै दौरान मन्त्री कार्कीले प्रविधिको क्षेत्रमा योगदान पुर्याउनेहरूसँग बसेर सूचना प्रविधिको क्षेत्रमा सरकारबाट राखिएको अपेक्षा र सहयोगसँगै बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले ललितपुर महानगरपालिकाको समग्र विकासका लागि सबै राजनीतिक दलहरूबीच सहकार्य गरी काम गरेको बताउनु भएको छ। शुक्रबार ललितपुर महानगरपालिकाको 103औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले महानगरपालिकाको कला, संस्कृति तथा सम्पदाको विकास र संरक्षण गर्ने र भौतिक पूर्वाधारको विकास गर्ने लगायतका कामहरूमा सबै राजनीतिक दलहरूबीच सहकार्य भइरहेको बताउनु भएको हो। उहाँले महानगरपालिकाको विकासका निम्ति राजनीतिक तहमा कुनै पनि मतभेदहरू नभएको पनि बताउनुभयो। राजनीतिक विचार र आस्थालाई आफ्नै ठाउँमा राखेर राजनीतिक दलहरूले आफ्नो ठाउँको विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको पनि स्पष्ट पार्नुभयो। महानगरपालिकाको विकास गर्ने कुरामा चाहे कला, संस्कृति, सम्पदाको विकास र संरक्षण होस्, चाहे जनशक्तिको विकास गर्ने कुरा होस्, भौतिक पूर्वाधारको विकास होस्, पर्यावरणीय हिसाबले स्वच्छताको कुरा होस् या यहाँको अरू आर्थिक सामाजिक विकास गर्ने क्षेत्रमा यो कार्यकाल चाहिँ हाम्रो बडो राम्रो सहकार्य भएको छ। हामी विभिन्न पार्टीको प्रतिनिधित्व गर्ने यहाँ प्रतिनिधि छौँ, तर यो ठाउँको विकास र उन्नतिको निम्ति, यसको संरक्षण र उन्नतिको निम्ति हाम्रा कुनै पनि खास मतभेदहरू रहेनन् र रहनु पनि हुन्न। मन्त्री भुसालले ललितपुर महानगरपालिकालाई भौतिक पूर्वाधार, जनशक्ति, स्वच्छ वातावरण लगायतमा विकास गरेर सम्पन्न महानगरपालिका बनाउन सकिने धारणा राख्नुभयो। महानगरको विकास र उन्नतिका निम्ति आफ्नो सदैव साथ रहने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। पछिल्लो 24 घण्टामा देशभर 274 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9016 जनाको नमुनाको परीक्षण गर्दा 274 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11570 पुगेको छ। त्यस्तै गत 24 घण्टामा 270 जना संक्रमण मुक्त भएका छन्। हाल 5522 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। पछिल्लो समय नेपालको अर्थतन्त्रमा घट्दो क्रम देखिएको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको समग्र वित्तीय सूचकहरू सकारात्मक नहुँदा अर्थतन्त्र सङ्कट उन्मुख देखिएको हो।
नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको कार्तिक महिनाको मुलुकको वित्तीय विवरण अनुसार वित्तीय सूचकहरू सकारात्मक देखिएको छ। राष्ट्र बैंकको वित्तीय विवरणले अर्थतन्त्रका धेरै सूचकहरूले मुलुकको अर्थतन्त्रको स्थिति निकै नै डरलाग्दो अवस्थामा ओह्रालो लागेको देखाएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा शोधनान्तर घाटा अहिलेसम्मकै उच्च भएको छ। यस अवधिमा शोधनान्तर घाटा 1 खर्ब 50 अर्ब पुगेको छ। असोज मसान्तसम्म शोधनान्तर घाटा 76 अर्ब 14 करोड रहेको थियो। चालु आर्थिक वर्ष लागेसँगै उच्च व्यापार घाटा घट्दो रेमिट्यान्सका कारण शोधनान्तर घाटा 1 खर्ब 50 अर्ब 38 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनमा देखाइएको छ। साउनमा 38 अर्ब 75 करोड घाटा पुगेको थियो भने भदौमा 83 अर्ब 41 करोड र असोजमा 76 अर्ब 14 करोड घाटामा रहेको थियो। पछिल्लो 1 महिनामै शोधनान्तर घाटा 74 अर्ब 24 करोड रुपियाँ भएको छ। यस्तै रेमिट्यान्सले धानेको देशमा कार्तिक महिनामा रेमिट्यान्स पनि 7.5% घटेको छ। त्यस्तै राष्ट्र बैंकका अनुसार विदेशी मुद्राको सञ्चिति समेत घटेर 2 वर्ष यताकै न्यून अवस्थामा पुगेको छ। कार्तिक महिनामा विदेशी सञ्चिति 12 खर्ब 44 अर्बमा रहेको छ। चालु आर्थिक वर्षको बीचमा आएर विदेशी सञ्चिति 15 खर्ब 6 अर्ब रुपियाँसम्म पुगेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 4.9 महिनाको वस्तु आयात र 7.2 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो 1 महिनामा मात्रै 51 करोड अमेरिकी डलरले विदेशी सञ्चिति घटेको राष्ट्र बैंकको प्रतिवेदनमा देखाइएको छ। त्यस्तै नेपाली मुद्रामा डलर सञ्चिति असोजको तुलनामा कार्तिकमा 74 अर्ब 47 करोड रुपियाँ घटेको छ। असोजमा 13 खर्ब 19 अर्ब 32 करोड रहेको डलरको सञ्चिति कार्तिकमा 12 खर्ब 44 अर्ब 85 करोड रुपियाँमा मात्रै सीमित रहेको छ। अब खेलकुद समाचार। कप्तान ज्ञानेन्द्र मल्ल सहित कारबाहीमा परेका 4 खेलाडीले नेपाल क्रिकेट संघ क्यानले गरेको निर्णय पुनर्विचार गर्न आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मल्ल सहितका खेलाडीले क्रिकेटमा देखिएका सबै समस्याको हल गर्नुपर्ने भन्दै तत्काल संवाद अघि बढाउन क्यानलाई आग्रह गरेका हुन्। क्यानको निर्णयले क्रिकेटमा भविष्य खोजिरहेका खेलाडीले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउन नदिन समेत खेलाडीहरूले अपील गरेका छन्। उनीहरूले आफूहरू संवादका लागि तयार रहेको भन्दै क्यानले निर्णय पुनर्विचार गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रिय टिमभित्र आफूले गुट बनाएको आरोप निराधार रहेको उनीहरूको भनाइ छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत त्रिभुवन आर्मी फुटबल क्लब र सातो बाटो युथ क्लबले बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार दुवै टोलीले 1-1 को बराबरी खेलेका हुन्। खेलमा आर्मीले सुरुवाती अग्रता लिएको थियो। आर्मीले खेलको 10औं मिनेटमा अग्रता बनाएको थियो। दिनेश हेन्जनले पेनाल्टी बक्सबाट गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाएका छन्। तर सातो बाटोका मार्टिन्स अजाईले 16औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका हुन्। बराबरीसँगै 5 खेलबाट 9 अङ्क जोड्दै आर्मी तेस्रो स्थानमा यथावत रहेको छ। यता बराबरीपछि सातो बाटो 8 अङ्क सहित चौथो स्थानमा उक्लिएको छ। समान 4 खेल खेलेको मचिन्द्र फुटबल क्लब र मनाङ मर्स्याङ्दी क्लब 10-10 अङ्क सहित पहिलो र दोस्रो स्थानमा रहेका छन्। आजै भएको दोस्रो खेलमा मचिन्द्र र सङ्कटा क्लबले बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा मचिन्द्र र सङ्कटाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी।
मन्त्री परिषदको बिहीबार बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले नेपाल राजस्व परामर्श विकास समिति सदस्य निर्मल हरि अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अध्यक्षमा पराजित नेता भीम रावलले पार्टीमा जिम्मेवारी लिन तत्परता नदेखाएको बताउनु भएको छ। उहाँले जिम्मेवारी लिनका लागि रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न सक्ने धारणा समेत राख्नुभयो। त्यस्तै महासचिव पोखरेलले संसदको गतिरोध हटाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने बताउनु भएको छ। उत्तरी चीनको सांक्सी प्रान्तमा 30 घण्टा भन्दा बढी समयदेखि बाढी आए पनि खानीमा फँसेका 21 जना खानी कामदारको उद्धार कार्य जारी रहेको छ। 400 भन्दा बढी उद्धारकर्ताहरू उद्धार कार्यका लागि खानीतर्फ गएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। घटनास्थलमा थुप्रै पम्पहरू स्थापना गरिएको बताइएको छ। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत त्रिभुवन आर्मी फुटबल क्लब र सातदोबाटो युथ क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शुक्रबार दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलमा आर्मीले सुरुवाती अग्रता लिएको थियो। आर्मीले खेलको 10औं मिनेटमा अग्रता बनाएको थियो। बराबरीसँगै 5 खेलबाट 9 अङ्क जोड्दै आर्मी तेस्रो स्थानमा यथावत रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।